भाकै छ ए चिल्ले पनि हाँस्दैन भन्छ पल्लो घर कसैलाई के गर्छ चिल्ले यो पक्कै नुन चाहिँ हामीले कस्तो पनि लान्ठा भएर सुँगुर सुन्तै नुनै खाउँछ चट्याङ लाग्दा त के बिनाको चाहिँ म हुन्छ लाग्छ र चट्याङ लाग्छ फेरि अहिले त्यहाँ खिबीको रक्सी चाक मसिनो असिना झर्दैछ गर्नु पनि कसरी राखे ल्याएर धेरै दिनपछि पानी पर्यो असिना त टन्ता टन्नै झरेन यार आमा मामा के भानो क्लिक पो गरौ त ल्याउने त्यो पोलमा हान हलो पोल तार जुतो हलो बत्ती मारिसकेछ होइन यो सोलरमा चाहिँ गएछ सर हाम्रो उमा पो बार्नु ल्यापटपतिर अफ गर्नु हो अफ छ सबै गाह्रो छ यसो सामान चितनी न चितनी होला
दिपहरू पुरै असिनै बोकेर आएको रहेछ नि त कस्तो जिउभरि हो तपाईँ पकाउँदा हुँदैन साह्रो असिना है त म टोपीमा Sai talu. Apa tak betul? Yang kita datang ni ya. हाल्नु Ada tak sini ausa? Lâu thôi. Ana ro anu ni oh kati kara kudu kudu garsa ko. कति महिनादेखि अब आज हो अनि बल्ल बल्ल पर्किनु पर्किनु पर्केको बल्ल बल्ल पटाङ्डा फुटुङ गऱ्यो ठ्याङ लाँदाखेरि आखिरी त्यसले उसलाई खाल त हुँदछ नि त Kudu jauh. सुत्केटीले झोल खानुपर्ने हो Choka लाग्यो त तरकारी. मान्छ अब झोलसँग खाएको त यत्रो त्यो हिँडेर छ टमाटर आमाले चाहिँ मिठो भएन यो आमालाई चाहिँ मिठो भएन रक्सी खान्छ कि खाने हो मान्छेको बिरानी पनि उघारेर रक्सी जल खान्छ माग्छ होला त खाने हो अलिक किबी कस्तो दामी हुँदो रहेछ रक्सी अफर असिनामा के पर चाहिँ डोका बाँचेर डोका सोकेको बिमलाले चाहिँ उसको चाहिँ बाँच्यो यहाँ त डोका डोका त के सकी नसकी बनाउँछु हो कोही खानु पनि कोही खेतलालाई खुवाउनु म पनि बिरामी अलिक औषधि नै गरेर
दियो बोल्दैन मलाई चाहिँ के आउने बाटो बाटो त हुँदैन बिस्तारो अनि सुनिँदै कहिले सुनेछ तिमीले मलाई एकचोटि मात्रै सुन्न लाग्छ बिल्ली नै चम्ची लैजा उसको भाँडा यता ल्याउने हातले के चम्चीले अहिले खाइनस् भनेको नि फेरि त्यो चाकु छ चटनी को खानुहुन्छ है बिमार खानु हुँदैन नानी सकिन्छ र त्यति त यताबाट तिमी खाल्यो है अदुची अगाडि छोयो नि त र त छिटो छिटो खाऊ न अनि भागौँ भनेको अनि एमसिबी झारेर सुतौँ कम्ती डराउँदैन थियो मेरो मान्छे यस्तो गरेर सर्सेनीमा कता लुलो भातसँग सिस्नु चाहिँ ट्याक्कै कुकर पकाउनुको खायौँ है तिनजनाले Not good. Good apa sorry dia? Aku lu.